र उहाँहरू के को आउनु भयो ए मन्दिरको आउनु भएछ ल उहाँ तपाईँहरूलाई पर्खिरहेको थियौँ ल सुन नसै सर यहाँ त थुप्रो कुरा आइरहेछ ल मन्दिर पक्षबाट पनि आउनु हो त्यही त यो पत्रिकामा थुप्रो आयो दाइ यहाँको परिचय पाउँदा हुन्थ्यो नेता प्रसाद आचार्य यो नरसिंह भगवान्को कोषाध्यक्ष हुँ त्यही त अब त्यो जुन जग्गा छ नि दाजु हजुर अब नरसिंह भगवान्को मन्दिरकै हो भन्ने प्रमाण के छ त भन्ने प्रश्न उठिरहेछ अब त्यो प्रश्नको जवाब त अब हामीहरूले के भनेदेखि हामीले यो के अरे दुई नम्बर रसिद अहिलेसम्म भोग चलन गरेको अहिले हामीसँग हो हामीले 75 वर्षसम्म अहिले भोग चलन गरिरहेका छौँ मन्दिरले लिइराखेको छ बाली दिने त्यो मै अहिले ती कायमै छ हजुर प्रमाण त्यही मात्र हो हजुर प्रमाण त्यही मात्रै हो प्रमाणहरू प्रमाणहरू त्यही हुने त अनि अब त्यहाँ पनि बाटो मास्टरबाटी जग्गा प्लटिङ गर्नेले बाटो पनि मागे बाटो पनि हामीले हामीसँग सम्पर्क गरेर त्यतिखेर हामीले बाटो पनि दियौँ बाटोको नाम पनि नरसिंह भगवान् राखेको छ नरसिंह भगवान् संरक्षण समिति छ त्यसको अनि त्यो बाबत उनीहरूले पैसा पनि ए 6 लाख रुपियाँ त्यो बाटो खोल्न दिए बापत तपाईँहरूलाई 6 लाख रुपियाँ पनि दियो मन्दिरलाई त्यो यसमा कति 10 दूर जति जग्गा त्यो बाटोमा गएको छ त्यस बापत उनीहरूले 6 लाख रुपियाँ त्यो दिएको चाहिँ पैसा क्यास लिनु हो कि के मन्दिरको खातामा अझै पनि छ त्यो रसिदै छ त्यो रसिदै छ खातै छ त्यो बाटोको नाम पनि नरसिंह पथ राखेको छ अहिले नरसिंह पथ नरसिंह किनभने त्यो अगाडि नरसिंह भगवान्को मन्दिरको जग्गा थियो उनीहरूले गर्दा सबैले त्यहाँ खोज्दाखेरि यो नरसिंह भगवान्को जग्गा हो भनेर ऊ सबैले भइसक्यो उनीहरू पनि हामीसँग सम्पर्क गरेर अनि हामीले दिएको बाटो भनेर दिएको नभए अरू खेर हामी दिँदैनथ्यौँ सामाजिक बाटो हो र ठिकै छ मन्दिरको भए पनि जाओस् न त भन्दाखेरि तपाईँहरूले अब के गर्नुहुन्छ मन्दिरलाई भन्दा हामी 1 रुपियाँ दिन्छौँ 6 लाख उहाँहरूले नै ल्याएर ब्याङ्कमा नरसिंह भगवान्को खातामा जम्मा गरिदिनु त्यो पैसा अझै पनि छ त्यो बालीहरू त्यो जग्गा गर्नेले बाली बुझाएको भरपाईहरू हजुर बापु त्यो बाली बापत उसले सालको 5000 रुपियाँ बुझाउँछ मन्दिरको पुजारीले उठाएर त्यो भरपाईहरू उसले दिएको छ कस्तो पऱ्यो भनेदेखि अब कतिखेर माओवादीले त्यो जग्गामा भएर उपस्थित हुन पाउनु भयो त अब हामीहरू सानो हामी त अब सानै केटाकेटी थियौँ दाजुहरू पनि अब पढ्ने भन्यो के अरे अनि उसले त्यो लालबहादुर भनेर लेखेर गऱ्यो अब त्यो लालबहादुरको उसले अब लालबहादुर अहिले 2-3 वटा निक्लियो अब 75 वर्षको अहिले भोग चलन गरेको मन्दिरले साँच्चै दाजु त्यो लालबहादुर भन्ने चाहिँ को हो त लालबहादुर हो लालबहादुर पहिला चाहिँ त्यो के हो भनेदेखि अब एउटा कुरो यहाँ छ मुख्य कुरो यो हो हामीले जिम्मेदारी पटवारीमा बुझाएको 136 कि 38 कति नम्बर किताब हो त्यो पहिला त्यो दुइटा 125 र 124 नम्बर किताब एउटै हो लालबहादुरले के गर्यो भनेदेखि पहिला त्यो जोत्ने हो उसले आदि जग्गा चाहिँ आफूले 10-7 कट्ठा जग्गा चाहिँ आफ्नो नाममा गरेर यो चाहिँ अब ऊ गर्यो अहिले यो लालबहादुरको थियो भने त्यतिखेर त्यो जग्गा किन छोड्यो 14 कट्ठा त्यो 7 दूर 10 दूर जग्गा हो यो उसले किन छोड्यो त्यो जग्गा किन गएको उसले गरेर उसले आदि जग्गा लियो अनि अरू छोडेर लालबहादुर भनेर अहिले हामीले फेसबुकमा हामीले हेर्दा पनि के छ भनेदेखि त्यो 125 नम्बर किताबमा खाली छ लालबहादुर भन्ने छैन तर त्यो त्यसलाई माथि मोडेर लालबहादुर भनेर पारेको छ फिल्म कहिले भनेपछि यो कसले यस्तो गरिरहेछ त अहिले तपाईँलाई के लाग्छ खोइ कसले गरेको के गरेको अब अहिले त उनीहरूले पर्यो अब उनीहरूको पनि निवेदन परे सबैजना मिल्ने उयो परे अब हामीलाई पनि एकताल के गरे भनेदेखि हामीलाई पनि बोलाए मालमा हामीले पहिला निवेदन दिन गएका थिएनौँ कुरा गयौँ सबै अब वडा अध्यक्ष अब त्यो के अरे उसको नाम के अरे पदम कार्की अनि बासु वडा अध्यक्ष मालको हाकिम सबैजना बस्यौँ अब मन्दिरको छ तपाईँहरूको मन्दिरको हुँदैन ए बाबा किन हुँदैन हामीले 75 वर्षसम्म अहिले भोग चलन गरेर मन्दिरले अहिलेसम्म अहिलेको जसले जोतको भोग गरेको छ बाली अहिलेसम्म 5000 बुझाइराखेको छ भनेपछि किन हुँदैन हामीहरूको अब फिल्मको फिल्मबुक खाली छ तर अहिले यो जो प्रक्रिया बसेको छ नि 125 लालबहादुर भनेर लेखेको छ अब एउटाले लेखेको छ लालबहादुर मरेको सिफारिस लिएको छ अर्कोले जिउँदो भनेर सिफारिस लिएको छ अब के हो यो त
कुन हो लालबहादुर? लालबहादुर जोसुकै भए पनि जग्गा धनी त छैन नि त फिल्म बुकमा। एउटाले चाहिँ मरेको मृत्यु प्रमाण पत्रहरू सबै पेश गरिओरि यो मेरो भन्ने दावी गरेको छ, अर्कोले चाहिँ अर्को नयाँ लालबहादुर खडा गरेर लालबहादुर नै दुईजना दुईजनाले दावी गरेको त हामी सुत एकजना मर्यो एकजनाको चाहिँ नातिनी कोही आयो जिउँदै आयो मन्दिरले पाउनुपर्छ त्यति नै हो। अरू धेरै कुरा हामीले जान्दैनौँ पनि 75 वर्ष भयो भोक्तोलन गरेको मालबोधमा पटक पटक छलफलमा के भन्छ तपाईँको छलफल छलफलमा त अब लालबहादुर जसको आउने त्यही भन्ने कुरो घाँसुले पनि त्यहाँ कुरो निवेदन पनि थिएन नि त निवेदन हाम्रो पनि थिएन केही पनि थिएन बस्दा छलफल अब मन्दिरको त अब लालबहादुर उसलाई वडा अध्यक्षलाई पनि थाहा छ मन्दिरको जग्गा भन्ने परम कार्कीलाई पनि थाहा छ मन्दिरको जग्गा हो भन्ने यो के अरे उसलाई पनि थाहा छ मालपोत हाकिम साहबले पनि के भन्नु भने मन्दिरकै जग्गा हो तर प्रमाण तपाईँको पुगेन अनि हामीले पनि हामीले 75 वर्षसम्म भोक्चल मन्दिरले गरेर अहिले खाएको छ अनि कसरी प्रमाण त्यहाँ भन्दा के पुग्ने त जो त अहिले छँदैछ अब त्यहाँको सबै मान्छेलाई त्यहाँ अहिले सर्जिन गर तपाईँहरू निष्पक्ष भएर जानुहोस् न सोध्नुहोस् न कसको जग्गा हो भन्दा मन्दिरको जग्गा भन्छन् त्यो अहिले जोत्नेले पनि अलिकति के हो भने हाम्रो कमजोरी भयो भने हामी सानातिन हुँदा नापीमा हामी हाजिर हुन सकिएन लालबहादुरले कमाएको पहिला उसले आधी लगो 10 कट्टा यसो 7 कट्टा 10 दुरमा खाली छोडिदियो अनि अहिले 124 नम्बर किताब उसले बेचेर पनि खाइसक्यो 124 नम्बर किताब उसले बेचेर पनि खाइसक्यो मन्दिरको जग्गा 125 हो 125 चाहिँ हाम्रो अहिले मन्दिरले लगेर पनि तर योभन्दा पहिला जिम्मेदारी पटवारीमा 2 नम्बर रसिदमा नरसिंह भगवान् स्पष्ट खोलेको छ हामीसँग तो रसिद छ हामीले माला पेश पनि गरेका छौँ हजुर लालबहादुर भन्ने चाहिँ पहिले त्यहाँ मै थियो अब पहिला लालबहादुर भन्ने मगर भन्ने त्यो मै हो उसले 124 किताको जग्गा लग्यो उसको हामीले अब पछि विचार गरे गर्दा त्यो पनि हामीलाई पछिसम्म थाहा भयो नि त अब 27 सालको नापी ए मै बाबत मै बाबतको कति कट्टा लग्यो 7 कट्टा लग्यो 14 कट्टा 10 दुरमा 7 कट्टा उतेले 7 कट्टा 10 दुर चाहिँ यदि उसको थियो भने त त्यो त 14 कट्टा 10 दुर जग्गा किन छोडौँ उसले उसको कसरी हो अनि त्यो 7 कट्टा उसले बिक्री गर्यो बिक्री गरेर किन्ने मान्छेहरूले प्लटिङ गर्दाखेरि त्यहाँ बाटो खोल्नलाई मन्दिरसँग समन्वय गर्दाखेरि अनि मन्दिरलाई के फाइदा हुन्छ त भन्दा 6 लाख रुपियाँ उसले दिने त्यो बाटोको नाम पनि नरसिंह पथै छ त्यो गरेर उसले बाटो खोल्यो अब तपाईँहरूको माग चाहिँ कुनै पनि हालतमा त्यो जग्गा मन्दिरको त्यो हामीलाई अरू चाहिएन मन्दिरको हो मन्दिरको हुनुपर्छ त्यति नै हो हाम्रो अनुरोध संस्थाले अहिलेसम्म पुगाएको छ तपाईँहरू जग्गा पनि मैले उयो गरेर अलिकति लगेर खायो अब हामीहरूको कमजोरी नै भयो भनौँ न त्यो चाहिँ पनि कोही भएन त्यो चाहिँ कहाँको जग्गा थियो खेती बग्लोरी कि सिङ्गे कताको पर्छ त्यहाँ पनि तपाईँहरूको थियो छ जग्गा अझै पनि छ अरू जग्गा पनि छ नरसिंह भगवान्को जग्गा अरू पनि छ हजुर त्यसको जग्गा आम्दानी नरसिंह भगवान्को बिहान बेलुकाको पूजा गर्ने बाँकी पैसा त्यसको परिवारले खाने भन्ने होइन हामीहरूको चाहिँ पहिले बाउ बाजेले चलन चल्ती चल्ता भएको हुनाले त्यही अनुसारको अहिलेसम्म चलिराखेको छ उसैले ल्याउँछ खान्छ हामीहरू उठाएर ल्याउँछौँ पनि उसैलाई दिन्छौँ अब बेङ्गबम पनि राखिदिएर दिन्छौँ उसैलाई दिन्छौँ एकम्बा कि कहाँ थियो नि जग्गा एकम्बा यहाँ 2-3 ठाउँ छ त्यो चाहिँ अब मलाई सबै कुरो थाहा छैन अटोप्रसाद दाई आज तारिक भएको हुनाले भोलि आउने हामीले चाहिँ गरेको थियौँ हामीले अब केही जानकारी पनि थिएन भोलि चाहिँ आउने भनेर हामीले तय गरेका थियौँ अब अहिले हाम्रो भएको हुनाले अनि हामीहरू अहिले त्यो पनि निधार पनि सबै थियो मै मात्रै बाहिर गएको थिएँ त्यो जग्गा चाहिँ लगि नै सक्यो त्यो छ आधी उसले लग्यो अनि बाँकी आधीमा चाहिँ उसैले घर बनाएको छ नरसिंह भगवान भन्ने कुरो लाल मुर्दामा छ नरसिंह भगत भनेर त्यस्तै वडाले सिफारिस गरिदिएर नरसिंह भगत भनेर बेचेको छ तिरिरहेको छ ए नरसिंह भगवान्लाई नरसिंह भगत बनाए सिफारिस गरे वडाले 8 नम्बरकोले लाने हो कि 6 नम्बरकोले लाने हो त भनेपछि सही सलामतको मान्छे रहेको छ नि त काठा खाएर मन्दिरमा गएर छोड्नुहुन्छ भने हामी छोडिदिइ पनि दिन्छौँ मन्दिरको जग्गा बुवा बाजेले सपनामा देखेको हुनाले नरसिंह भगवान्को स्थापना गरेर 10 बिघा जग्गा दिएको अब मैले लगाउँहरू चाहिँ अहिले पनि 6 बिघा जग्गा छ मन्दिरको अब एउटा जग्गा चाहिँ नरसिंह भगत
नरसिंह भगवान्को लाल पूर्जामा नरसिंह भगत भनेर सिफारिस गरेर अलिक एक एक बिघा जग्गा चाहिँ लगेर अहिले खाइसक्यो त्यो कुरो पनि भर्खर हामीले चाल भयो. अब यही नै अब हाम्रो पनि कमजोरी कमजोरी आफ्नो आफ्नो उसमा छौँ. सानो दाजुहरू सानो बाबुहरूले कसैले पनि यो पानमाराको जग्गा त्यो अहिले आउने मान्छेहरूको यदि यो हो र रोजगारको मान्छेहरूले गरेर गर्छ भने हामी छोडिदिन पनि तयार छौँ. तर भगवान्को मन्दिरमा गएर हात राखेर बोल्नुपर्छ. सिफारिस गर्नेले गर्ने सबैले हामी पनि राख्छौँ नजाउँ भगवान्को भनेर उनीहरू चाहिँ हाम्रो भनेर गरौँ हामी छोडिदिन्छौँ. भगवान्को जग्गा जसले खाएर उ गर्छ त्यसको सर्वनाश हुँदै जान्छ. यति दावा सधैँ बोल्छौँ हामी. बादमा केही आवश्यक पऱ्यो भने भेटौँ ल. त्यो छ है कार्यक्रम पनि छ. सुरुमा के बोलेको थिएँ भने यो जग्गा मन्दिर के होला बोलेको थिएँ. तर अब कानुनले के भन्छ त्यो अनुसार जानुपर्छ होइन. तपाईँले मन्दिरले भन्नुभयो भन्नुभएको छ. अब मन्दिरलाई मैले सुरुमा उहाँको टुमा चाहिँ आउनुभएको रहेछ यहाँ होइन. टुमा चाहिँ आउँदाखेरि मैले आफूले बुझेको नि यस्तो छ. तपाईँलाई पनि मेरो सल्लाह चाहिँ के छ भने होइन अब त्यस्तो खालको कुराहरू छ भनेदेखि तपाईँले पनि सिफारिस दिनुभन्दा पहिला होइन सरसल्लाह गर्नुपर्छ. पुनर्वास बसेर गरे म तपाईँ मेरा कुरा पनि सुन्नु हामीले टुम्बरलाईसँग बस्यौँ बसेर तपाईँहरूको डकुमेन्ट ल्याउनुहोस् तपाईँहरूको आधार पेस गर्नुहोस् सर्जमिन गर्ने बाटो बनाउनुहोस् भन्दाखेरि उहाँहरूले डकुमेन्ट ल्याउनु पर्यो कि तपाईँको पछाडि चाहिँ पत्रकार सम्मेलन गर्नु पर्यो भन्नु त ल. उहाँलाई पत्र हामी डकुमेन्ट ल्याउनु भन्यो नि त. तपाईँहरूको आधार के पुग्छ तपाईँहरूको आधार पेस गर्नुहोस् मन्दिरको आउनेमा आधार पेस गर्नुहोस् हामी तपाईँका पछि लाग्छौँ भनेर भन्यौँ. भन्दा भन्दै जग्गा चाहिँ हाम्रो भनेर तिन पुस्तकको कागज लिएर आउँछ त्यसको के गर्नु तपाईँले भन्नु त ल. तपाईँले जसरी तपाईँले बोल्नुभयो यो जग्गा मन्दिरको भनेर त्यसको प्रमाण चाहिँ के हुन्छ त. प्रमाण हुनु पर्यो नि त. अहिले देख्यो नि सबै कुरा कसरी यी कागज चाहिँ तपाईँको त्यो के अरे नेपाल सरकारले खुलाएका अनुसारको उनीहरूले पठाएका डकुमेन्ट चाहिँ फर्जी हुन्छ त्यसो भए. कागज यस्तो छ कागजहरू भनेको चाहिँ के अरे बनाउँदा बन्ने कुराहरू हुन् होइन. हाम्रो समाज र हाम्रो सभ्यता जुन छ यी कुराहरू भनेको चाहिँ तपाईँको यो कागजको आविष्कार हुनु पहिलादेखिको छ. त्यो उहाँको जुन छ होइन त्यो कुराहरूलाई पनि हामी रेकर्ड भइराखेकै अवस्था छ. अहिले अब मैले के अरे न्यायाधीशको निर्णय त गर्नु मिल्दैन तर मैले जे देखेँ स्थानीय सरकार प्रमुखको कारणले त्यो जग्गा मन्दिरको जग्गा देखिन्छ. त्योभन्दा अगाडि हामी बढ्दैन होइन. त्यो प्रोसेस के हुन्छ त्यो हेरौँला. प्रोसेस त यो प्रोसेस मिलाएर यहाँ ललिता निवास बेचिदिएको छ. देशै बेच्दैला भोलि प्रोसेस गरेर होइन. त्यो चिज हो नरसिंह मन्दिर के सन्दर्भमा चाहिँ अब तपाईँको के त अब यो सबै कुरा सुनिसके पछाडि भक्तबहादुरजीले बुझाउनु भएको नरसिंह मन्दिरले बुझेको भनिसकेपछि कुरा त्यही हो है. कि त त्यो भक्तबहादुरले अन्यत्र कमाएको बुझाएको हुनु पऱ्यो होइन. त्यो चाहिँ मैले के देख्छु भने अब क्लेरिकल एरर भन्छु क्या. त्यो चाहिँ क्लेरिकल एरर भनेको चाहिँ जस्तै 15 लेख्ने ठाउँमा होइन 25 लेखिदिएको अथवा 25 जस्तो देखेर 25 रिड गरेको भन्ने किसिमको क्लेरिकल एरर हाम्रो देशमा थुप्रै हुन्छ होइन. नागरिकताको जन्ममिति संशोधन गर्नुपर्ने अहिले मैले अघि भने नि बजेट आउँदाखेरि होइन हुँदै नभएको ठेगाना लगाइदिन्छ है है. वडा नम्बर 5 भानुचोक भन्ने खालको क्या. वडा नम्बर 5 भानुचोक त छैन. अब भानुचोक यो हो भने पनि वडा नम्बर 5 लेखेको छ. दुई लेख्नुपर्ने हो. त्यसले गर्दाखेरि अब कर्मचारीहरूलाई पनि अब तपाईँहरूको मिडिया मार्फत भन्न चाहन्छु डबल चेक गर्नुपर्छ क्या कामलाई. जहिले डबल चेक गरेर एकचोटि होइन लेखेपछि टाइप गर्ने त हो होइन. टाइप गरिसकेपछि फेरि एकचोटि पढ्ने हो. क्लरिकल मिस्टेकहरूले गर्दाखेरि र मिस्टेक हुँदैन. त्यो सार्वजनिक जग्गा हो त्यसलाई चाहिँ व्यक्तिको नाममा लानुपर्छ भन्ने त कतै हुँदै हुँदैन होइन. त्यो खालको कुरामा अब मालपुत्र वडा अध्यक्षजीको कुरा अनुसार चाहिँ यो चाहिँ कानुनी प्रक्रिया अनुसार अगाडि बढेको प्रोसेस भनिराख्नु भएको छ उहाँहरूले. त्यो नियमसङ्गत रूपमा नै अगाडि बढेको भन्दै हुनुहुन्छ. यस्तो छ नियमसङ्गत रूपमा त अगाडि बढ्छ नि होइन. हाम्रो देशमा त थुप्रै नियमसङ्गत रूपमा बढ्यो. त ललिता निवासहरू नियमसङ्गत रूपमै बढिरहेको छ होइन. केहरू तर सार्वजनिक जग्गालाई संरक्षण गर्ने अधिकार सरकारको पहिलो अधिकार हो. कर्तव्य हो. अधिकार होइन कर्तव्य हो है. है गर्नुपर्ने कर्तव्य हो. त्यो चिज हो गर्न सक्ने भन्ने कुरा भन्दा गर्नु गर्नै पर्ने कुरा हो. त्यसको लागि बिरानी मैले यहाँलाई ल अलिक थुप्रो हेर्नु न अलिकति रिसाउँछ अहिले फेरि नारा लाउनु थाल्छ.